तपाई यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। सम्पर्कविहीन भएको जहाज मुस्ताङको टिटी भन्ने स्थलमा दुर्घटनाग्रस्त भेटियो। मुस्ताङको घाँसमा दुर्घटनाग्रस्त अवस्थामा भेटियो जहाज। कतिजनाको मृत्यु भयो यसबारे सम्पूर्ण जानकारी। यात्रुका आफन्त सोधपुछ गर्न पोखरा विमानस्थलमा रुँदै कराउँदै नेपाली आकाशमा फेरि अर्को निकै दुःखद घटना। बेपत्ता ताराको जहाजबारे थासङ गाउँपालिका उपाध्यक्ष भन्छन् कोवाङ घटेको भए दुर्घटना हुन थिएन। आज अत्यन्तै नेपालीहरूलाई दुःखदको खबर आयो। खराब मौसमका कारण दुर्घटना भएको खुलासा। पाइलटको मोबाइलमा घन्टी बजिरहेपछि एकाएक मच्चियो खैलाबैला। टिटी लेक वरपर खोजिरहेपछि दुर्घटनाग्रस्त जहाज भेटियो। जहाज हराएपछि बोर्डिङ पास लिएकाहरू कुरैको कुरै। गणतन्त्रात्मक शासन व्यवस्थालाई समृद्धको बहसमा केन्द्रित गरौँ, एमाले अध्यक्ष ओलीको भनाई। गणतन्त्रमा मदनको सम्झना र नेकपा एमालेको समीक्षा। दासढुङ्गा टु सौराहा राष्ट्रिय समन्वयका लागि योग्य नेतृत्व गणतन्त्र। काठमाडौँमा नेकपा एमाले गुमायो 5 पालिका र 16वटा ओडा। 2 ओडा जित्दा एकीकृत समाजवादीलाई तेस्रो ठुलो जनमत। माओवादी केन्द्रको पदाधिकारी चयन सँगै निर्वाचनपछि मात्रै हुने। भक्तपुरको मध्यपुर थिमी नगरपालिकाको कार्यपालिका सदस्य निर्वाचनमा काङ्ग्रेस माओवादी विरुद्ध एमाले। पोखराबाट 22 यात्रु लिएर उडेको तारा एयरलाइन्सको जहाज दुर्घटना भएपछि प्रधानमन्त्री देउबाले गरे हार्दिक संवेदना प्रकट। गृहमन्त्री बालकृष्ण खाँडले दिए यस्तो निर्देशन। सेरा र प्रहरीको बाक्लो उपस्थित। र पोखराबाट उडेको तारा एयरलाइन्सको जहाजमा अर्का पाइलट लामा पनि थिए जो बिदा मनाउन जोमसोम जाँदै थिए। भयो बीच बाटोमै यस्तो बेपत्ता विमान अन्तिम पल्ट 10:07 जोमसोम टावरको सम्पर्कमा पछि दुर्घटनाग्रस्त। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकहरु, फेरि पनि हामी तपाईहरु माझ निकै दुःखद खबरका साथ उपस्थित भएका छौं। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकबिन, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, फेरि पनि नेपाली आकाशमा एउटा निकै डरलाग्दो दुर्घटना भएको छ। बिहान 10:15 बजे उडेको तारा एयरलाइन्सको जहाज एकाएक हराएपछि खैलाबैला मच्चिएको छ। हराइरहेको तारा एयरका पाइलट प्रभाकरले अन्तर्वार्तामा भुनेका थिए माउन्टेनमा पाइलट गर्ने निकै अनुशासित हुनुपर्छ, तर आज जहाज दुर्घटना भएको छ। कतिजना थिए जहाजभित्र, के कतिको ज्यान गयो यसबारे हामी सम्पूर्ण जानकारी दिनेछौँ भने जोमसोमका लागि उडेका आफन्तहरू यतिखेर पोखराको विमानस्थलमा आफ्ना मान्छेहरूलाई खोज तलासको लागि उपस्थित हुन थालेका छन्। एकाएक सम्पर्कविहीन जहाज मुस्ताङको टिटी भन्ने स्थलमा दुर्घटनाग्रस्त भेटिएको छ। यसबारे सम्पूर्ण जानकारी दिनेछौँ। कसरी भयो दुर्घटना यो पनि हामी आजको समाचारमा जानकारी दिनेछौँ। आउनुहोस् आजको पहिलो खबरतर्फ लागौँ। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले मुलुकलाई सुशासन र समृद्धितर्फको बहसमा केन्द्रित गर्न छलफल भएको बताएका छन्। गणतन्त्र दिवसको अवसरमा शुभकामना सन्देश दिँदै उनले आपसमा निराशा बाँडेर बस्ने हाम्रो सामाजिक प्रवृत्तिलाई आफूहरूले मुलुकमा गणतन्त्र स्थापना गरेर सुशासन र समृद्धितर्फको बहसमा केन्द्रित गर्न सफल भएको बताएका छन्। उनले अघिल्लो सरकारले नयाँ संविधानले परिकल्पना गरेको सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन प्रणालीलाई सुदृढ गर्दै मुलुकलाई विकास र समृद्धिको बहसतर्फ अग्रसर गराएको बताएका छन्। आजको यस ऐतिहासिक दिनले मुलुकलाई जन्मसिद्ध श्रेष्ठताको सिद्धान्तमा आधारित राजतन्त्रात्मक शासकीय व्यवस्थाबाट जनताको सर्वोच्चताको प्रणालीमा रूपान्तरण गरेको थियो। मुलुकको सार्वभौम सत्ता र राजकीय सत्ताको स्रोत नेपाली जनतामा निहित रहने ऐतिहासिक उपलब्धि हामीले हासिल गरेका थियौँ। उनले सन्देशमा भनेका छन्, यस ऐतिहासिक परिवर्तनपछि मुलुकले सङ्घ, प्रदेश र स्थानीय तह गरी 3 तहको सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासकीय व्यवस्थाको अभ्यास गरिरहेको छ। अध्यक्ष ओलीले संविधानमा निहित सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई रचनात्मक अभ्यासमा अनुवाद गरेर मुलुकमा नवनिर्माणको नयाँ युगको थालनी भएको बताएका छन्। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब दुःखद खबरतर्फ लागौँ। आइतबार सम्पर्कविहीन तारा एयरको जहाजमा चालक दलका 3 जना सदस्य सहित 22 जना यात्रु सवार थिए, जसमा 2 जना तेस्रो मुलुकका र 4 जना भारतीय नागरिक थिए। उक्त जहाजमा 3 जना चालक दलका सदस्य सहित पाइलट बसन्त लामा पनि सवार रहेका थिए।
यति एरकै पाइलट लामा बिदा मनाउन जोमसोम जान लागेका थिए। पाइलट लामाले आइतबार बिहान मात्र जहाज उडाएका थिए। आफ्नो ड्युटी सकेर बिदा मनाउन भनेर उनी जोमसोम जान लागेका हुन्। यति एयरलाइन्सका प्रवक्ता सुदर्शन बर्तोलका अनुसार जोमसोम जानु अघि पाइलट लामाले 4 उडान भरेका थिए। बिहान जहाज उडाएर पछि पाइलट प्रभाकर प्रसाद घिमिरेलाई हस्तान्तरण गरेका थिए। 100 उडान मार्फत उनी जोमसोमतिर लागेका थिए। पोखराबाट जोमसोमको लागि उडेको तारा एयरको टिन्टर विमान अहिले सम्पर्कविहीन भएपछि एकाएक हङ्गामा मचिएको छ। अन्ततः दुर्घटनाग्रस्त भेटिएको छ। तारा एयरका सिनियर क्याप्टेन घिमिरेले जहाज उडाइरहँदा सह पाइलट उत्सव पोखरेल र एयर होस्टेज कृष्मी थापा समेत साथमा रहेका थिए। सम्पर्कविहीन बनेको विमानमा सवार यात्रुको नामावली सार्वजनिक भएको छ, जसमा पाइलट लामाको पनि नाम छ। उक्त विमान मुस्ताङको लेतेबाट सम्पर्कविहीन भई दुर्घटनाग्रस्त भएको खबर आएको छ। यति एयरका प्रवक्ता बर्तौल्लाले विमानबारे अहिलेसम्म धेरै कुरा पत्ता लागिसकेको बताएका छन्। के कतिजनाको मृत्यु भयो यो स्थगल रिपोर्टबाट थाहा हुने र हामी अन्तिममा तपाईहरुमाझ यो विषयमा पनि हामी जानकारी दिनेछौँ। बाहिर हल्ला धेरै फैलिरहेको छ, तर अहिलेसम्म जहाजभित्र कतिजना मृत छन् र कतिजना जीवित छन् भन्ने अहिलेसम्म यकिन हुन सकेको छैन। खराब मौसमका कारण खोजी कार्यमा समस्या भइरहेको प्रवक्ता बर्तौले जानकारी दिएका छन्। तारा एयरको विमान मुस्ताङको लार्जुङ भन्ने स्थानमा दुर्घटनाग्रस्त अवस्थामा भेटिएको छ। नेपाल वायु सेवा सञ्चालक सङ्घका प्रवक्ता युगराज कडेलले विमान दुर्घटना भएको पुष्टि गरेका हुन्। मुस्ताङको लार्जुङ भन्ने स्थानमा दुर्घटनाग्रस्त अवस्थामा विमान भेटिएको जानकारी प्राप्त भएको छ। कडेलले भने मौसम खराबीका कारण हेलिकप्टर जान नसकेपछि अहिले प्रहरीको टोली उक्त क्षेत्रमा परिचालन गरिएको छ। तारा एयरको 9NAET विमानमा 2 जना विदेशी, 4 जना भारतीय र 13 जना नेपाली यात्रु सवार थिए। साथै विमानका पाइलट प्रभाकर प्रसाद घिमिरेको पाइलट इता स पोखरेल र विमान परिचारिका कृष्मी थापा समेत सवारी थिए। बिहान 9:55 बजे पोखराबाट जोमसोमका लागि उडान भएको विमान एकाएक दुर्घटनाग्रस्तमा भेटिएको छ। दर्शक आइतबार बेपत्ता भएको तारा एयरको विमान बिहान 10:07 जाँदासम्म सम्पर्कमै रहेको पाइएको छ। नेपाल नागरिक उडान प्राधिकरणले जारी गरेको सूचना अनुसार विमान उडेको 12 मिनेटमै सम्पर्कमै रहेको र त्यसपछि सम्पर्कविहीन भएको हो। तारा एयरको 9NAET ट्विन एयर विमान बिहान 9:55 पोखराबाट उडेको हो। अन्तिम पल्ट जोमसोम टावरसँग 10:07 जाँदा घोडापानी भन्ने स्थानमा सम्पर्कमा आएको र सो प्रस्ताव सङ्कर्मविहीन भएपछि दुर्घटनाग्रस्त भएको प्राधिकरणले जानकारी दिएको छ। प्राधिकरणले विमानको खोजतलास गर्नका लागि फिस्टेस एयरको हेलिकप्टर पठाएको भए तापनि प्रतिकूल मौसमका कारण उक्त विमान पुनः जोमसोम फर्किएको जानकारी दिएको छ भने त्यहाँका स्थानीय वासीहरूले जहाज 2 ठाउँमा ठोकिएर दुर्घटनाग्रस्त भएको र आगोको मुस्लो निस्केको जानकारी दिएपछि जहाज दुर्घटना भएको बताइएको हो। बेपत्ता भएको विमान खोजी तथा उद्धारका लागि काठमाडौँ, पोखरा र जोमसोम विमानस्थलमा थप हेलिकप्टर स्ट्यान्ड राखिएको र मौसममा सुधार आउन साथ खोजी कार्य सुरु गरिने प्राधिकरणले जानकारी दिए पनि दुर्घटना भने पुष्टि भएको छ। अब उद्धारका लागि मात्रै हेलिकप्टर जाने बताइएको छ। सेनाको हेलिकप्टर यतिखेर जोमसोम पुगेको छ। स्थगल मार्गबाट कार्य गर्न नेपाली सेना र नेपाल प्रहरी समेत प्रस्थान भइसकेको बताइएको छ। दर्शकहरू, तारा एयरको विमान कहाँ दुर्घटना भएको भन्ने बारे सेनाको टोलीले पत्ता लगाएको छ। मुस्ताङको घासा पेस्टमा सेनाको पैदल टोली सम्भावित दुर्घटनास्थल खोज्दै गएको थियो। त्यस्तै हेलिकप्टरबाट पनि सैनिक टोली खोजी कार्यमा खटिएको थियो। आइतबार बिहान 9:55 पोखराबाट मुस्ताङको जोमसोमका लागि उडेको तारा एयरको विमान बेपत्ता भएपछि खैलाबुइला मचिएको थियो। विमान मुस्ताङको लेतेको आसपासमा ठोकिएर तल खोप्चोमा झरेको छ। सैनिक प्रवक्ता नारायण सिलवालले आइतबार भने पोखराबाट हाम्रो टोली 1:30 बजे टेक अफ भएको थियो। रेस्क्यु टोलीसहित दुर्घटनाग्रस्त पत्ता लगाउनका लागि हेलिकप्टर त्यसतर्फ पठाइएको हो। दुर्घटनास्थल पत्ता लागेपछि उद्धार टोलीलाई त्यहाँ झारिनेछ। दुर्घटनास्थलको पुष्टि कतिजनाको मृत्यु भयो भन्ने पुष्टि हुन सकेको छैन। नेपाली सेना पैदल मार्गबाट पनि सम्भावित दुर्घटनास्थल गएको, तर दुर्घटनास्थलमा अझै नपुगेको बताइएको छ। घटना भएको खबर आउने बित्तिकै मुस्ताङको घाँसबाट 62 जना सैनिकको फौज पैदल पुगेको छ। त्यसले पनि पत्ता लगाउन सकेको छैन। सम्भावित 2-3 ठाउँको पत्ता लगाउन भनेको थियो, तर सकिएको छैन। खोजी कार्य जारी रहेको भए तापनि स्थानीयले दुर्घटना भएको बताएपछि सैनिक खटाइएको हो।